सम्पूर्ण भाई बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा बाह्रको अनिवार्य नेपाली विषयको पाठ 10 नेपाली पहिचान शीर्षकको संवाद शिक्षण गर्न गइरहेको छु। यस क्रममा संवादको विषयवस्तुलाई संक्षेपमा शिक्षण गरी सम्पूर्ण अभ्यास शिक्षण गर्नेछु। यस क्रममा बोर्ड परीक्षाका मोडल प्रश्नहरूलाई विशेष प्राथमिकतामा राखी परीक्षामुखी शिक्षण गर्नेछु। अब भने लागौँ संवादतर्फ। संवादको सन्दर्भमा नेपाली पहिचान संवादको सार वस्तुलाई मैले यहाँ चर्चा गर्नेछु। नेपाली पहिचान संवादमा के छ त विषयवस्तु, यसको संक्षेपमा मैले यहाँ चर्चा गर्न गइरहेको छु। नेपाली समाज विविधतामय छ। नेपाली समाजमा रहेका विविधता नै नेपाली समाजको पहिचान हो। विविधता नै हाम्रा सम्पत्ति अनि अमूल्य निधि हुन्। पहिचान भनेको चिनारी हो। नेपाली समाज बहुजातीय भएकाले नेपाली समाजको पहिचान बहुजातीय हो। बहुजातीय मुलुक नेपालमा थुप्रै जाति छन्। हरेक जातिका आफ्नै प्रकारका परम्परा, संस्कृति, ज्ञान, अनुभव छन्। त्यस्तै नेपालमा अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातिमा जस्तै हरेक भाषामा पनि मानिसका ज्ञान, अनुभव, संस्कृति सुरक्षित हुन्छन्। सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम भएकाले विविधता नै सम्पत्ति हो। हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। विविधता र अनेकताका बिचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य हो। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्काको भाषा संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। धार्मिक सहिष्णुता छ, जातीय सद्भाव छ। यो नै नेपाली समाजको सुन्दर पक्ष हो। मानिसका आफ्ना रुचि र चाहना हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड, तराई, उपत्यका, दुन, जङ्गल, जैविक विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ। कसैलाई इतिहास, संस्कृति आदिको अध्ययन अवलोकन गर्ने रुचि र चाहना हुन्छ। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति, सयौँ भाषा, सयौँ संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटकका लागि ठुलो अवसर भएकाले नेपाली विविधतालाई पर्यटनसँग जोड्न सकिन्छ। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व, संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। मानिसलाई जात, वर्ग, वर्ण, लिङ्ग, क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पनि छ। कहीँ कतै अझै पनि समाजमा छुवाछुत, भूत प्रेत, बोक्सी हुन्छ भन्ने अन्धविश्वासी मान्यता छ भने दाइजो र तिलक जस्ता कुपरम्पराहरू नेपाली समाजमा विकृति र विसङ्गति छन्। जबसम्म शिक्षाको राम्रो विकास हुन सक्दैन, तबसम्म अन्धविश्वास, कुसंस्कार, कुरीति जस्ता कुरा निर्मूल हुनै सक्दैन। शिक्षाबाट नै सभ्यता र संस्कृतिको उत्थान हुन्छ अनि राष्ट्र सुसंस्कृत सभ्य हुनका साथै विकासका सोपानहरू आरोहण गर्न सक्षम बन्दछ। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतनालाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कार त्याग्दै जान्छ। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अनेक अन्धविश्वास, कुरीति, कुसंस्कार हट्दै पनि आएका छन्। विगतको समयमा सतीप्रथा, दास प्रथा थियो, त्यो हट्यो। शिक्षाको विकाससँगै छुवाछुत प्रथा पहिले भन्दा अहिले धेरै हट्दैछ। शिक्षाको विकाससँगै जनचेतना जगाउँदै अघि बढेमा त्यसलाई चाँडै निर्मूल गर्न सकिन्छ। जातीय विभेद, लैङ्गिक विभेद, वर्ण, वर्ग र क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। शिक्षाको विकास र चेतना विस्तारसँगै समाजमा रहेका विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति, कुसंस्कार निर्मूल हुँदै जान्छन्। शिक्षा नै परिवर्तनको आधारशिला हो। यसका लागि सम्पूर्ण सचेत विद्यार्थी, युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ भनेर यसरी नेपाली पहिचान संवादको सार वस्तुलाई मैले यहाँ चर्चा गरेँ। अब भने लागौँ अभ्यासतर्फ।
अभ्यास शब्द भण्डारमा शब्द भण्डारको एकमा हेरौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द र अर्थ हेरौँ जोडा। निष्कर्षोन्मुख, निष्कर्षमा पुग्न खोजेको। त्यसै गरी अर्ग्यानिक भनेको जैविक हो। सौन्दर्य भनेको सुन्दर हुनुको भाव हो। अनि लैङ्गिक, लैङ्गिक भनेको लिङ्ग सम्बन्धी। विभेद भनेको भेदभाव हो। आडम्बर भनेको देखावटी ठाटबाँट हो। त्यसै गरी कुपरम्परा भनेको नराम्रो परम्परा। अनि संश्लेषण भनेको जोड्ने काम हो। निर्मूल भनेको पुरै सखा पारिएको भन्ने हुन्छ। सान्दर्भिक भनेको प्रसङ्ग अनुसार मिल्ने हो। त्यसै गरी फलदायी भनेको फल दिने अथवा फाइदाजनक भन्ने हुन्छ। अब भने प्रश्न नम्बर दुईमा जाउँ। प्रश्न नम्बर दुईमा शब्दकोशको सहायताबाट दिएका शब्दको कोशीय क्रम मिलाई अर्थ लेख्नुहोस्। यो परीक्षामा, बोर्ड परीक्षामा दुई नम्बरको आउँछ। त्यसैले शब्दकोशको प्रयोगलाई भाइ बहिनीहरूले विशेष ख्याल गर्नु पर्यो। शब्दकोशीय क्रम अनुसार शब्दहरूलाई कसरी राखिन्छ, कुन पहिला आउँछ, वर्ण अनुसार स्वर वर्ण, व्यञ्जन वर्ण, र त्यसमा पनि संयुक्त अक्षरका कुराहरू हुन्छन्, काटिएका अक्षरहरू हुन्छन्, हलन्तका कुराहरू, संयुक्त अक्षर, त्यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। शब्दकोशको प्रयोग गर्ने तरिकालाई याद गर्नु पर्यो। यो बोर्ड एक्जाममा सोध्ने प्रश्न हो, त्यसैले याद गरौँ है। ल, शब्दकोशको सहायताबाट दिएका शब्दको कोशीय क्रमलाई अर्थ लेख्नुहोस् भनेको छ। यहाँ मैले शब्दकोशीय क्रम मिलाएर रहेको छु। उत्तरमा हेरौँ। पहिला चाहिँ अवलोकन आउँछ, आरोहण, आविष्कार, गन्तव्य, छरपष्ट, परिकार, पहिचान, मौका, विशिष्टता, सदुपयोग, सम्मान, सरोकार, शोक। यसरी चाहिँ पहिला स्वरवर्ण आयो, अ आए उ, त्यो आउने भयो पहिला। अनि त्यस पछाडि चाहिँ व्यञ्जन वर्णका कुराहरू, क ख ग ग हुने भयो, त्यसमा पनि संयुक्त अक्षरलाई ख्याल गर्नु पर्यो। क्ष अनि त्र, ज्ञ ज्ञ, यसलाई चाहिँ ख्याल गर्नु पर्यो। क चाहिँ क्ष चाहिँ क पछि आउँछ, अनि ज पछि चाहिँ ज्ञ आउँछ, त पछि त्र आउँछ, यी कुराहरू ख्याल गर्नु पर्यो। त्यसै गरी रिकारलाई, रिकारलाई पनि ख्याल गर्नु पर्यो। र मात्रा अनुसार चाहिँ त्यो मात्रा अनुसार क का के को को, त्यो चाहिँ मात्रा अनुसार चाहिँ व्यञ्जन वर्णमा पनि त्यो नियमलाई ख्याल गर्नु पर्यो। त ल, यसरी चाहिँ यो प्रश्नमा सोधे अनुसार मैले दिएका शब्दहरूलाई शब्दकोशीय क्रम मिलाएर राखेँ। अब यसलाई कर्मश चाहिँ त्यही शब्दकोशीय क्रममा नै अर्थ हेरौँ है। त एकमा अवलोकन। अवलोकन सूक्ष्म रूपमा हेर्ने वा तथ्य पत्ता लगाउन अध्ययन गर्ने काम निरीक्षण हो। त्यसै गरी आरोहण, त्यसपछि पहिलोमा चाहिँ अवलोकन आउँछ, अवलोकन पछाडि दोस्रोमा आरोहण आउँछ है, अ पछि आ भयो। आरोहण, आरोहण भनेको चढ्ने वा उक्लने काम वा प्रक्रिया, हाँसतिर चढ्ने साधन, सिँढी, भर्याङ भन्ने हुन्छ। अनि आरोहण पछि आविष्कार, आविष्कार अब यहीँ याद गर्नु पर्यो, आ छ, आविष्कार नआइकन आरोहण पहिला किन आयो त भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ आ पछाडिको वर्ण कुन छ, अगाडि कुन आउँछ भन्ने कुरा, पहिला र आउँछ अनि त्यसपछि ऊ आउँछ नि त, ए र ल, अनि बल्ल ऊ आउँछ। त्यसैले चाहिँ र पहिला आयो, र भएको पहिला आयो, ऊ भएको पछि आयो है, त्यसलाई पनि याद गर्ने। आविष्कार, नयाँ सिद्धान्तको प्रतिपादन, नयाँ नयाँ वस्तुको उत्पादन, आविष्करण। त्यसै गरी अब व्यञ्जन वर्णको गन्तव्य, गन्तव्यमा चाहिँ चौथोमा गन्तव्य, गइने ठाउँ, जाने वा पुग्ने स्थान। ग पछि चाहिँ छ आयो नि त, पाँचमा छरपष्ट, यताउति चारैतिर छरिएको, सम्हाल्न कठिन हुने गरी छरिएको। त्यस्तै गरी छ पछि परिकार आयो, परिकार, परिकारमा चाहिँ यहाँ परिकारको अर्थ हेरौँ, अचार, तरकारी आदिका विविध प्रकार, खानेकुरा, मिठाई आदिका विभिन्न प्रकार वा किसिम। परिकार पछि के आउँछ त, पहिचान, साथमा पहिचान आउँछ। पहिचान भनेको चिनाजानी, परिचय, प्रत्यय विज्ञान, कुनै वस्तुको गुण, मूल्य आदि जान्ने काम, पारख भन्ने हुन्छ। त्यसै गरी पहिचान पछि आठमा मौका आउँछ, मौका चाहिँ काम गर्न पाउँदो समय, बेला बखत, अवसर, अनुकूलता, संजोग। त्यसै गरी आठ पछि नौ, नौमा चाहिँ विशिष्टता आउँछ है, विशिष्टता, विशिष्ट हुनाको भाव, परिस्थिति, वैशिष्ट्य। त्यसपछि दसमा सदुपयोग, कुनै विषयवस्तुलाई राम्रो किसिमले व्यवहारमा ल्याउने वा लगाउने काम, उचित उपयोग। अनि त्यस सदुपयोग पछि सम्मान आउँछ, सम्मानमा चाहिँ, सम्मानको अर्थ चाहिँ विशेष मान हो, ठुलो आदर वा सत्कार, प्रतिष्ठा, इज्जत भन्ने हुन्छ। बाह्रमा चाहिँ सम्मानपछि सरोकार आयो है, प्रयोजन, वास्ता, चासो, सम्बन्ध, सम्पर्क, सरोकारको अर्थ। त्यस्तै गरी शोक, तेह्रमा चाहिँ शोक आयो है, सरोकारपछि शोक आउँछ, आफूलाई मन परेको वस्तुको सङ्ग्रह, उपयोग आदि गर्ने प्रबल इच्छा, चाहना, सुख, ऐश, आराम भन्ने हुन्छ। शोकपछि चाहिँ तेह्रको शोक है सक्यो। अनि त्यस पछाडि चाहिँ अर्को प्रश्न तिनमा, दिएका टुक्काको अर्थ पहिल्यै तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। तिनमा हेरौँ।
कम लख काट्नु, लख काट्नु भनेको अड्कल गर्नु हो है, लख काट्नु भनेको अड्कल गर्नु हो। उखान, टुक्का, पारिभाषिक शब्द यो सबै बोर्ड इक्जाममा आउँछ है, बोर्ड परीक्षामा आउँछ। त्यसैले यी परीक्षामा अब यी किताबमै अभ्यासमै भएकालाई विशेष जोड दिइन्छ परीक्षामा प्रश्न बनाउने क्रममा पनि, याद गरौँ। लख काट्नु भनेको अड्कल गर्नु। हामीले रामका हजुरबुबाको निधन COVID-19 भएको लख काट्यौँ है, अनुमान गऱ्यौँ, अड्कल गऱ्यौँ भन्ने कुरा हो लख काट्नु। त्यसै गरी खमा चाहिँ आलु खानु, आलु खानु भनेको असफल हुनुभयो। पढाइमा ध्यान नदिने रामले परीक्षामा आलु खाएछ, असफल भएछ है। अर्को चाहिँ पसिना काट्नु, पसिना काट्नु भनेको परिश्रम गर्नु हो। युवाहरू स्वदेशमा नै बसेर पसिना काटेमा देशले मुहार फेर्न सक्छ भन्ने कुरा है। अनि त्यसै गरी चाहिँ घमा, कुरा खानु भनेको भनेको मान्नु हो। बुबा आमाको कुरा खाने सन्ततिले नै भविष्यमा राम्रो प्रगति गर्न सक्छ। त्यसै गरी अर्को चाहिँ घमा, कान खानु, कान खानु भनेको दिक्क बनाउनु हो। भाइ बहिनीहरूले मिठाई मागेर मेरो कान खाइसके, मलाई दिक्क बनाइसके भन्ने कुरा। अर्को चाहिँ चमा, हावा खानु, हावा खानु भनेको असफल हुनु हो। ध्यान दिएर नपढेकाले रामले कक्षा 12 बोर्ड परीक्षामा हावा खाएछ, असफल भएछ, फेल भएछ। अर्को चाहिँ आँखा चिम्लनु, आँखा चिम्लनु भनेको मर्नु हो। कोरोनाले हिन्तु नचिन्तु भएका हजुरबाले आज बिहानै आँखा चिम्लनु भएछ, यानि कि मर्नु भएछ भन्ने भयो। यस्तै गरी मन चोर्नु, मन चोर्नु भनेको भित्री कुरा जान्न खोज्नु हो। प्रेमले प्रेमिकाको मन चोरी माया जालमा पारेछ, भित्री कुरा जान्न खोज्नु भन्ने हुन्छ। प्रेमले प्रेमिकाको मन चोरी माया जालमा पारेछ। त्यस्तै गरी अझमा, मुख छाड्नु, जवाफ लाग्नु, हामीले आफूभन्दा ठुलो व्यक्तिसँग मुख लाग्नु शोभनीय हुँदैन। मुख छाड्नु, यसमा चाहिँ मुख छाड्नु है, मुख लाग्नु भनेको चाहिँ मुख छाड्नु, यसलाई चाहिँ छाड्नु यहाँ जुन छ त्यही नै हो है। मुख छाड्नु भनेको जवाफ लाग्नु हो, हामीले आफूभन्दा ठुला व्यक्तिसँग मुख छाड्नु शोभनीय हुँदैन। मुख छाड्नु सोचाइहालेँ है त मैले यसलाई। मुख छाड्नलाई हामीले आफूभन्दा ठुला व्यक्तिसँग मुख छाड्नु शोभनीय हुँदैन। त्यसपछि हेरौँ अर्को प्रश्न। दिएका चारमा है, दिएका उखानको प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस्। परीक्षामा चाहिँ अनुच्छेदबाट उखान पहिचान गरी वाक्यमा प्रयोग गर्न लगाउँछौँ, हामीले त्यसलाई याद गर्नु पर्यो। ल, यहाँ चाहिँ अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ, अड्को पड्को तेलको धुप, इन्द्रका अगाडि स्वर्गको बयान, एक हातले ताली बज्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यी उखानलाई प्रयोग गरेर एक अनुच्छेद लेख्नुपर्ने हुन्छ। हेरौँ, यहाँ मैले उखानलाई प्रयोग गरेर अनि तिनलाई चाहिँ उखानलाई अन्डरलाइन पनि गरेको छु, रेखाङ्कित गरेको छु, जसले गर्दाखेरि पहिचान गर्न सहज हुन्छ र परीक्षामा पनि तपाईँहरूले यसरी सोध्यो अनुच्छेदमा लेख्नु पर्यो भने अन्डरलाइन गर्न सक्नुहुन्छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने चाहिँ राम आफू चढेको बस दुर्घटनामा परेको दिनदेखि बस चढ्ने कुरा गर्ने बित्तिकै झस्कन्छ। विद्यालयमा परीक्षा दिन गएको रामले सधैँ परीक्षामा लेख्ने गरेको राम्रो कलममा मसिसकिएपछि अड्को पड्को तेलको धुप भन्दै सामान्य कलमले परीक्षा दियो। गुरुले कक्षामा नेपाली व्याकरण पढाइरहेको समयमा रामले गुरुलाई नै नेपाली व्याकरणको बारेमा बुझाउन खोज्दा उसका साथीहरूले रामलाई यो त इन्द्रका अगाडि स्वर्गको बयान भने जस्तै भयो नि भनी रामलाई सम्झाएका थिए। गुरुले विद्यार्थीहरूलाई एकातले ताली नबज्ने भएकाले शिक्षकले पढाउँदा विद्यार्थीहरूले विषयवस्तुमा ध्यान दिएमा मात्र शिक्षण सिकाइ प्रभावकारी हुने कुरा बताउनुभयो। गुरुले विद्यार्थीहरूलाई आफ्नो भविष्य निर्माणका लागि पढाइप्रति ध्यान देऊ भनी जति सम्झाए पनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ विद्यार्थीहरूले पढाइप्रति ध्यान नदिँदा गुरुलाई दिक्क लाग्दछ। यसरी चाहिँ लेख्न सकिन्छ। अब हेरौँ प्रश्न नम्बर पाँचमा दिएका मानविकी तथा साहित्यिक क्षेत्रका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ परीक्षामा पनि यो अब 2 नम्बरको सोध्छ, मैले अगाडि सङ्केत गरेँ, शब्दकोशीय शब्दहरूलाई शब्दकोशीय अनुक्रममा मिलाएर लेख्ने भनेर चाहिँ 2 नम्बरको सोध्छ। अब यसलाई चाहिँ
शब्दकोशको प्रयोगको बारेमा मैले अगाडि पनि विस्तृत रूपमा चर्चा गरेर नियमहरू ती सबै राखेर भिडियो बनाएकै छु, सायद तपाईँले हेरिसक्नु भएको छ, त्यसलाई पनि याद गर्नुहोस्। ल अब हेरौँ, यहाँ दिएका शब्दहरूलाई शब्दकोशीय अनुक्रममा मिलाउँदै हेरौँ। पहिला चाहिँ अधिमूल्यन हुन्छ, अनि त्यसै गरी अलङ्कार, अनि अवमूल्यन, आवासीय, आशुकवि, उपन्यास, कथा, कविता, छन्द, निबन्ध र यसरी चाहिँ पहिला स्वरवर्ण आउँछ अनि व्यञ्जनवर्ण आउँछ, त्यसमा पनि मात्रा अनुसार हुन्छ, ख्याल गर्नुपर्छ। र पहिला चाहिँ एकमा अधिमूल्यन। अधिमूल्यन भनेको के हो त हेरौँ, कुनै वस्तु वा मुद्राको सामान्यभन्दा बढ्न गएको मूल्य, मूल्य वृद्धि गर्ने कामलाई अधिमूल्यन। त्यसै गरी अलङ्कार, अलङ्कार भनेको चाहिँ दोस्रोमा अलङ्कार आउँछ। हुन्छ, यहाँ मैले भनिसकेको छु है, शब्दकोशीय क्रम अनुसार पहिला यसै गरी मिलाएर लेखिसकेको छु, परीक्षामा यसै गरी मिलाउनु पर्ने हुन्छ। अल्फाबेटिकल अर्डर जो इङ्ग्लिसमा भनिन्छ, नेपालीमा चाहिँ पहिला अ आ ई उ स्वरबाट आउँछन्, त्यसपछि चाहिँ ख ग घ यसरी चाहिँ त्यस क्रममा पनि मात्रा अनुसार चाहिँ हुन्छ, ख्याल गर्नुपर्छ है। पहिला अधिमूल्यन आउँछ अनि अलङ्कार। अलङ्कार भनेको के हो त, गहना, आभूषण, श्रृङ्गारका सामग्री, अर्थगत वा शाब्दिक चमत्कारद्वारा साहित्यलाई श्रृङ्गार्ने तत्त्व भएको साहित्य शास्त्रको एक अङ्ग। दुईमा हेरौँ, तिनमा है, त्यसपछि पहिलो अधिमूल्यन, अधिमूल्यन, दोस्रोमा चाहिँ अलङ्कार, अनि तेस्रोमा चाहिँ अवमूल्यन। अवमूल्यन भनेको के हो त, कुनै वस्तुको मूल्य घट्ने वा चाहिँ महत्त्व कम हुने क्रिया, भ्यालुलेस है। चौथोमा आउँछ आवासीय। आवासीय भनेको नियत स्थानमै बसेर काम गर्ने, खटाएको ठाउँमा निश्चित अवधिसम्म रहने आवासीय। अनि आशुकवि, पाँचमा आशुकवि है, छिटो छिटो कविता रच्न सक्ने कवि, कुनै दृश्य वा घटनामा तत्काल कविता लेख्न सक्ने कवि। त्यसै गरी छैटौँमा उपन्यास। उपन्यास भनेको धेरै अध्याय वा खण्डहरूमा लेखिने लामो साहित्यिक कथा, चरित्र प्रधान, गद्य, महाकाव्य, गद्य महाकाव्य। त्यसै गरी सातमा कथा आउँछ। कथाको चाहिँ प्रबन्धात्मक रूपमा गद्यमा लेखिएको आख्यानात्मक लघु रचना, कहानी, गल्प, जसलाई कथा भनिन्छ। कविता, आठमा कविता हुन्छ। कविता भनेको कविद्वारा आफ्ना संवेद्य अनुभूति वा स्वस्फूर्त स्वफूर्त स्वत स्फूर्त रूपमा चाहिँ स्वफूर्त भावनालाई छन्द वा लयमा उनेर प्रस्तुत गरिएको गद्य वा पद्य, साहित्यिक कृति वा रचना, काव्य। कविको भाव अथवा कविको कर्म नै के हो त, कविता हो। त्यस्तै गरी नौमा छन्द, यति गति र लय मिलेको वर्ण मात्रा आदिको गण अनुसार, गणना अनुसार पद्यात्मक रचना गरिने कुनै निश्चित मान वा रूप, त्यसरी गठन हुने विभिन्न किसिमका विशिष्ट वाक्य, जसलाई छन्द छन्द भनिन्छ। अर्को दशमा निबन्ध, कुनै विषयलाई कल्पनात्मक वा वस्तुगत पाराले गद्यमा लेखिएको छोटो साहित्यिक रचना, राम्रोसँग बाँध्ने काम निबन्ध भनिन्छ। अन्तिममा रस, एघारमा रस है, आलो वा गिलो गिलो वस्तु निचोड्दा आउने द्रव्य पदार्थ, द्रव्य पदार्थ, द्रव पदार्थ, तरल पदार्थ, झोल तरल पदार्थ भयो। साहित्यमा विभाव, अनुभव र सञ्चारी भावको संयोगबाट प्रस्फुरण हुने अनुभूतिगत नवरस, नवरस नौवटा रसहरू, जो चाहिँ श्रृङ्गार, अनि त्यसै गरी अद्भुत, अनि त्यसै गरी चाहिँ वीर जो छन् हामीले हास्य, यी अद्भुतका कुराहरू, यी नौवटा रसहरू, यी आदिबाट चाहिँ अनुभूतिगत नवरस भन्न खोजेको। झोल पदार्थ, तरल पदार्थ पनि भयो र त्यस पछाडि चाहिँ ल यो यो अगाडि मैले जो चाहिँ यो एक दुई तिन चार यसरी किन राखेँ भने यो शब्दकोशीय अनुक्रममा सम्झन चाहिँ यो अहिले पढ्ने क्रममा हेर्दा पनि सजिलो होस् भनेर। पहिला चाहिँ अधिमूल्य, एकमा अधिमूल्यन आयो, दुईमा अलङ्कार आयो, तिनमा अवमूल्यन, चारमा आवश्यक, पाँचमा आशुकवि, छमा उपन्यास, सातमा कथा, आठमा कविता, नौमा छन्द, दसमा निबन्ध, एघारमा रस, जो यसलाई मैले यहाँ पहिल्यै उत्तरमा यहाँ चाहिँ यो शब्दकोशीय क्रम मिलाएर पहिला नै लेखेको छु, यसलाई पनि याद गर्न सकिन्छ। अब भने लागौँ अर्को प्रश्नतर्फ। अब बोध अभिव्यक्ति, बोध तथा अभिव्यक्ति अन्तर्गतका प्रश्नहरू हेरौँ। सबैभन्दा पहिले एकमा चाहिँ संवाद पढी दिइएका प्रश्नको उत्तर दिनुहोस्। हेरौँ त, कमा, नेपाली समाजको अवस्थाप्रति घनश्यामको बुझाइ कस्तो छ भन्नुहोस्। हेरौँ यसको उत्तर, नेपाली समाजको विविधतामय अवस्था देख्दा घनश्यामलाई अचम्म लागेको देखिन्छ। एउटा सानो समाजमा अनेक जाति, अनेक भाषा, अनेक संस्कृति भएकाले अनेक मतमतान्तर हुन्छ, जसले हाम्रो समाजको विकासमा असर गर्छ भन्ने नेपाली समाजको विविधतामय अवस्थाप्रति घनश्यामको चासो र चिन्तनसँगै कमजोर बुझाइ पनि रहेको छ भन्न सकिन्छ। अब यो अनेक जाति, अनेक भाषाभाषी मतमतान्तर हुन्छ,
जसले विकासमा असर गर्छ भन्ने बुझाइ पनि त्यसलाई चाहिँ कमजोर बुझाइ भने मैले र सँगसँगै नेपाली समाजको अवस्थाप्रति चासो र चिन्तन पनि हो। खमा नेपाली समाजको पहिचान के हो? बेखामानको भनाइका आधारमा लेख्नुहोस् नेपाली समाजको पहिचान। विविधतामय बहुजाति बहुभाषी हेरौँ त भने अनुसार नै लेखौँ। नेपाली समाज विविधतामय छ। नेपाली समाजमा रहेका विविधता नै नेपाली समाजको पहिचान हो। विविधता नै हाम्रा सम्पत्ति अनि अमूल्य निधि हुन्। पहिचान भनेको चिनारी हो। नेपाली समाज बहुजातीय छ, त्यसैले नेपाली समाजको पहिचान बहुजातीय हो। गमा विविधता नै सम्पत्ति हो कसरी? सीमाको भनाइका आधारमा लेख्नुहोस्। सीमाको भनाइका आधारमा लेख्नु पर्यो विविधता नै सम्पत्ति हो भनेको कुरालाई। हेरौँ उत्तरमा चाहिँ बहुजातीय मुलुक नेपालमा थुप्रै जाति छन्। हरेक जातिमा आफ्नै प्रकारका परम्परा संस्कृति ज्ञान अनुभव छन्। त्यस्तै नेपालमा अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातिमा जस्तै हरेक भाषामा पनि मानिसका ज्ञान अनुभव संस्कृति सुरक्षित हुन्छन्। सभ्यता भनेको जाति भाषा र संस्कृतिको समष्टि हो। त्यसैले जाति भाषा संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। यसैले जाति भाषा संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम भएकाले विविधता नै सम्पत्ति हो भनेर लेख्ने। अब अर्को प्रश्न हेरौँ। गमा सलिमको भनाइका आधारमा नेपाली समाजको सुन्दर पक्षका बारेमा चित्रण गर्नुहोस्। सलिमको भनाइका आधारमा लेख्नु पर्यो नेपाली समाजको सुन्दर पक्ष। हेरौँ उत्तरमा हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। विविधता र अनेकताका बिचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य हो। संसारमा जाति भाषा धर्म संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्काको भाषा संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। यो नै नेपाली समाजको सुन्दर पक्ष हो। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। नमा कसरी नेपाली विविधतालाई पर्यटनसँग जोड्न सकिन्छ? आफ्नो विचार लेख्नुहोस् भनेको छ। यसलाई चाहिँ हामीले आफ्नो विचार लेख्नु पर्यो। मानिसका आफ्ना रुचि र चाहना हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड तराई उपत्यका दुन जङ्गल जैव विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ, कसैलाई इतिहास संस्कृति आदिको अध्ययन अवलोकन गर्ने रुचि र चाहना हुन्छ। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति सयौँ भाषा सयौँ संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटकको लागि ठुलो अवसर भएकाले नेपाली विविधतालाई पर्यटनसँग जोड्न सकिन्छ भनेर जान सकिन्छ। त्यस्तै गरी चमा नेपाली समाजमा के कस्ता विकृति विसङ्गति छन्? पाठका आधारमा लेखौँ यसको उत्तर। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। मानिसलाई जात वर्ग वर्ण लिङ्ग क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पनि छ। कहीँ कतै अझै पनि समाजमा छुवाछुत भूत प्रेत बोक्सी हुन्छ भन्ने अन्धविश्वासी मान्यता छ भने दाइजो र तिलक जस्ता कुपरम्पराहरू पनि नेपाली समाजमा विकृति विसङ्गति छन् भनेर लेखे। ल अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर दुईमा जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास कुसंस्कार कुरीति जस्ता कुरा निर्मूल हुँदै जान्छन्। यस कथनलाई स्पष्ट पार्नु यस कथनलाई स्पष्ट पार्नुहोस्। शिक्षाको राम्रो विकास भएपछि अन्धविश्वास कुसंस्कार कुरीति जस्ता कुरा निर्मूल हुँदै जान्छन् भन्नेलाई हामीले स्पष्ट पार्नु पर्यो। ल हेरौँ उत्तर। प्रस्तुत सारगर्भित कथन नेपाली पहिचान शीर्षकको संवादमा सिम्माले विकृतिलाई हटाई संस्कृतिलाई जोगाउन शिक्षाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने बेखामानको अभिमतमा सहमति जनाउने प्रसङ्गमा आएको हो। शिक्षाको महत्त्व दर्शाइएको प्रस्तुत कथनमा चेतनाको विस्तारबाट नै सामाजिक रूपान्तरण सम्भव हुने कटु सत्यलाई उद्घाटन गरिएको छ। अब यसलाई अब विस्तारमा स्पष्ट पारौँ। मानव जातिका लागि शिक्षा तेस्रो आँखा हो जसले ज्ञानको आलोक दिन्छ। शिक्षा मानव जातिकै लागि अमूल्य आभूषण हो।
अनि चरित्र निर्माणको आधार पनि। बौद्धिक, मानसिक, आत्मिक र सर्वाङ्गीण राष्ट्रिय विकासका लागि शिक्षा अपरिहार्य हुन्छ। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। मानिसलाई जात, वर्ग, वर्ण, लिङ्ग, क्षेत्रीयता आदिका आधारमा गरिने विभेद छन्। अझै पनि समाजमा प्रचलित छुवाछुत, भूत, प्रेत, बोक्सी हुन्छ भन्ने मान्यता र दाइजो तिलक जस्ता अन्धविश्वासको परम्पराहरू छन्। जबसम्म शिक्षाको राम्रो विकास हुन सक्दैन, तबसम्म अन्धविश्वासको संस्कार कुरीति जस्ता कुरा निर्मूल हुनै सक्दैन। शिक्षाबाट नै सभ्यता र संस्कृतिको उत्थान हुन्छ अनि राष्ट्र सुसंस्कृत सभ्य हुनका साथै विकासका सोपानहरू आरोहण गर्न सक्षम बन्दछ। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतनालाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास कुरीति कुसंस्कार त्याग्दै जान्छ। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अनेक अन्धविश्वास कुरीति कुसंस्कार हट्दै पनि आएका छन्। विगतको समयमा सती प्रथा र दास प्रथा थियो, त्यो हट्यो। शिक्षाको विकाससँगै छुवाछुत प्रथा पहिले भन्दा अहिले धेरै हट्दैछ। शिक्षाको विकाससँगै जनचेतना जगाउँदै अगाडि बढेमा त्यसलाई चाँडै निर्मूल गर्न सकिन्छ। जातीय विभेद, लैङ्गिक विभेद, वर्ण, वर्ग र क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। शिक्षाको विकास र चेतना विस्तारसँगै समाजमा रहेका विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति, कुसंस्कार निर्मूल हुँदै जान्छन्। शिक्षा नै परिवर्तनको आधारशिला हो। यसका लागि सम्पूर्ण सचेत विद्यार्थी, युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ भनेर यसलाई स्पष्ट पार्न सकिन्छ। यो परीक्षामा सोध्न सक्छ है। त्यसै गरी अब भने तेस्रो नम्बरमा जाउँ, तिन है, बोध व्यक्तिको तिनमा जाउँ। दिइएको सम्वादांश पढ्नुहोस्, सम्वादांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो संवादको अंश पढेर हामीले यी दुई प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यो चाहिँ बोर्ड परीक्षाको मोडल प्रश्न अन्तर्गतको प्रश्नै भयो। यो चाहिँ हेरौँ, कमा चाहिँ नेपालको प्राकृतिक सौन्दर्यभित्र के कुरा पर्छन् र खमा चाहिँ नेपालमा सांस्कृतिक पर्यटनको कस्तो सम्भावना छ। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। हेरौँ यसको उत्तर चाहिँ कसरी लेख्ने त। यसमा पहिला चाहिँ हेरौँ कको, कमा चाहिँ नेपालको प्राकृतिक सौन्दर्यभित्र के कुरा पर्छन्, यसको उत्तर हेरौँ त। नेपाल प्रकृतिको सुन्दर राजधानी हो अनि अनुपम प्राकृतिक आभूषणहरूले सजी सजाउ अनि झकी झगाउ भएको सुन्दर प्राकृतिक रङ्गमञ्च हो, प्राकृतिक रङ्गमञ्च हो। नेपाल अपूर्व प्राकृतिक सौन्दर्यले भरिभराउ भएकाले पर्यटकको आकर्षक गन्तव्य पनि हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत मनोरम हिम श्रृङ्खलाहरू एवं पहाड पर्वतहरू, हिमाल पहाड र तराईको जलवायु अनुसारको फरक फरक वन जङ्गल, चराचुरुङ्गी लगायत विभिन्न जीव जन्तु, पशु पक्षी एवं प्राणीहरू, नदीनाला, ताल तलैया, उपत्यका, सिमसार क्षेत्र, जैव विविधता, अन्नको भण्डार, तराई आदि नेपालको प्राकृतिक सौन्दर्यभित्र पर्ने कुराहरू हुन् भनेर लेख्ने। अब यसमा चाहिँ आदि नेपालको प्राकृतिक सौन्दर्यभित्र सौन्दर्यभित्र आदि कुराहरू पर्छन् भन्ने तरिकाले टुङ्ग्याउन पनि सकिन्छ, यही अनुसार टुङ्ग्याउन सकिन्छ, यसरी लेख्दा पनि हुन्छ, यसमा केही फरक पनि पर्दैन। ल खमा हेरौँ, नेपालमा सांस्कृतिक पर्यटनको कस्तो सम्भावना छ, नेपालमा सांस्कृतिक पर्यटनको कस्तो सम्भावना छ, यसलाई हेरौँ। उत्तर, दर्शनीय एवं महत्त्वपूर्ण स्थानहरू हेर्न वा मन बहलाउनका निम्ति देश विदेशमा गरिने भ्रमण वा यात्रा नै पर्यटन हो। पर्यटनका विभिन्न किसिममध्ये सांस्कृतिक पर्यटन पनि एक हो। संस्कृति मानिसको सामूहिक जीवनशैली हो अनि आचार संहिता पनि। सांस्कृतिक झाँकी है यो, सांस्कृतिक झाँकीहरूमा रमाउनुका साथै संस्कृतिको खोज तथा अध्ययन अनुसन्धान गर्नका लागि गरिने घुमफिर नै सांस्कृतिक पर्यटन हो। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति, सयौँ भाषा, सयौँ कलाकृति र संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटकका लागि ठुलो अवसर पनि हो। बहुजातीयतामा फक्रेको सुन्दर, शान्त, विशाल मुलुक नेपाल सयौँ जात जाति, भाषा, धर्म, संस्कृति, कलाकृति, रीतिरिवाज, रहन सहन, वेशभूषा, परम्परा र चाडपर्वहरूको साझा फुलबारी हो। विविधतामय नेपाली समाजमा सांस्कृतिक विविधता पाइने भएकाले सांस्कृतिक पर्यटकको प्रचुर सम्भावना छ भनेर यसले उत्तर दिन सकिन्छ। ल यसपछि अर्को प्रश्न हेरौँ। चारमा,
दिएको समाचार नमुना समाचारको नमुना पढ्नुहोस् र यसको विषयवस्तु संरचना र शैलीका बारेमा छलफल गर्नुहोस्। यो छलफल गर्ने भनेको छ योसँग सम्बन्धित प्रश्न, यो चाहिँ के भन्छ यो सगरमाथामा सगरमाथामा आरोहणमा कीर्तिमान जो भनेको छ सगरमाथा आरोहणमा कीर्तिमान भनेको यसमा चाहिँ कस्तो विषयवस्तु छ, संरचना के छ र शैली के छ भन्ने कुरा छलफल गर्ने हो। त्यसको बारेमा मैले छोटो उत्तर लेखेको छु, हेरौँ। दिएको समाचारको नमुना पढ्नुहोस् र यसको विषयवस्तु संरचना र शैलीका बारेमा छलफल गर्नुहोस्। यसलाई चाहिँ उत्तर हेरौँ। सगरमाथामा आरोहणमा कीर्तिमान प्रस्तुत समाचारको नमुना हिमाल आरोहण र हिमाल आरोहण गरी राखिएका विश्व कीर्तिमानसँग सम्बन्धित छ। यो चाहिँ समाचारको नमुना हिमाल आरोहण र हिमाल आरोहण गरी राखिएका विश्व कीर्तिमानसँग सम्बन्धित छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा सफल आरोहण गरी विगतको समयमा गरिएका विभिन्न विश्व कीर्तिमानलाई नै यसको मुख्य विषयवस्तु बनाइएको छ। यो समाचारको मुख्य विषयवस्तु बनाइएको छ। सगरमाथा हिमाल र सगरमाथा हिमाल आरोहण गरेर बनाइएका विश्व कीर्तिमानहरू नै यसको मुख्य विषयवस्तु हो। सगरमाथाको सफल आरोहण गरी को कोले के कस्ता कीर्तिमान राखेका थिए भन्ने विषयमा नै प्रस्तुत समाचार लेखिएको छ। प्रस्तुत समाचार लेखन शैली वर्णनात्मक भन्दा ज्यादा तथ्यपरकता एवं विवरणात्मकलाई नै जोड दिएको पाइन्छ। भाषिक दृष्टिकोणले सरल सहज स्पष्ट भइकन विशिष्ट शैलीमा समाचार संरचित छ। प्रस्तुत समाचार सगरमाथा आरोहण र विभिन्न समयमा विभिन्न व्यक्तिहरूद्वारा सफल आरोहण गरी राखिएका विश्व कीर्तिमानहरूको तथ्यपरक विवरणलाई फिचर समाचारको शैलीमा विषयवस्तु तथ्य सँगसँगै चाहिँ साहित्यिक पाराले लेखिएको फिचर समाचारको शैलीमा लेखिएको पाइन्छ। प्रस्तुत समाचार लामा छोटा छवटा अनुच्छेदमा संरचित छ। यति नै भने मैले यसलाई। अब भने अर्को प्रश्न हेरौँ। पाँचौँ प्रश्न, प्रश्न नम्बर पाँचमा चाहिँ दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ बोर्ड परीक्षामा पनि सोध्न सक्छ है। सिन अनसिन प्यासेज अन्तर्गतको यो चाहिँ यो अनसिन अन्तर्गत चाहिँ आउन सक्ने भयो। यसलाई क ख ग ख गरी चारवटा प्रश्न छ, यसको उत्तर हेरौँ। यो अनुच्छेदपट्टि सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कमा के भनेको छ हेरौँ त, कस्तो विषयवस्तु समाचार भन्न सक्छ, कस्तो विषयवस्तु समाचार भन्न सक्छ, उत्तर हेरौँ। पाठक वा श्रोताको ध्यान आकर्षित गर्ने र नयाँ सूचना सम्प्रेषण गर्ने, राजनीति, शिक्षा, खेलकुद, व्यापार, वाणिज्य, संस्कृति आदि जुनसुकै विषयवस्तु समाचार बन्न सक्छ। यसको खमा हेरौँ, समाचारको भाषा कस्तो हुनुपर्छ। खमा, समाचारको भाषा सकेसम्म सरल हुनुपर्छ। गमा हेरौँ, यो अलिकति लामो होला उत्तर, फिचर घटनापरक र प्रक्रियापरक, समाचारमा के भिन्नता छ हेरौँ। यसको उत्तर, फिचरमा कुनै खास घटना वा तथ्यलाई कलात्मक बनाएर प्रस्तुत गरिने भएकाले बढी साहित्यिक हुने गर्छ। घटनापरक समाचार प्राय दृश्य विवरणमा केन्द्रित हुने भएकाले को के कहाँ किन कसरी कहिले जस्ता चाहिँ प्रश्नको उत्तर खोज्ने प्रयास गरिन्छ भने प्रक्रियापरक समाचारमा घटनाको सरसर्ती वर्णन मात्र नगरी तथ्यको विस्तृत व्याख्या, त्यसको पृष्ठभूमि र परिणामका बारेमा पनि उल्लेख गरिएको हुन्छ। यही नै फिचर घटनापरक र प्रक्रियापरक समाचारमा भिन्नता छ। समाचारका विशेषता के हुन्? समाचारका विशेषता सत्यता, विश्वसनीयता, नवीनता, रोचकता, सन्तुलन, भाषिक सरलता, स्पष्टता र मिठास हुन्। छमा हेरौँ, आफ्नो टोलमा वातावरण सुधारका लागि गरिएको प्रयत्नका बारेमा छोटो समाचार लेखी कक्षामा सुनाउनुहोस्। यो आफ्नो टोलमा चाहिँ वातावरण सुधारका लागि गरिएका प्रयत्नहरूको समाचार बनाउनु पर्यो, फिचर न्युज समाचार बनाउनु पर्यो है त। हेरौँ, मैले चाहिँ शीर्षक राखेँ गैरी गाउँको वातावरण सुधारमा टोलवासीको सक्रियता भनेर शीर्षक राखेँ। त्यसपछि समाचार यसरी लेखेँ हेरौँ, शनिबार 8 माघ 2078 कास्की। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 24 अन्तर्गत पर्ने पिपल डाली टोलमा त्यहाँका स्थानीयवासीको बाक्लो उपस्थितिमा पिपल डाली टोलको वातावरण सुधारका लागि मधुकर त्रिपाठीको अध्यक्षतामा 21 सदस्यीय टोल सुधार समिति गठन भएको छ। उक्त टोलमा टोल सुधार समिति गठन गरेपछि टोल सुधारका लागि विभिन्न कार्यहरू गरेको छ।
जस अन्तर्गत चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, प्रत्येक महिनाको 1 गते टोल सरसफाई अभियान कार्यक्रम सञ्चालन गर्ने, सडकको चाहिँ दायाँ बायाँ वृक्षारोपण तथा गोडमेल गरी मलजल तथा काटछाट गर्ने, सार्वजनिक धारा शौचालय मन्दिर सरसफाई कार्यहरू पाक्षिक रूपमा सञ्चालन गर्ने, अर्थ सङ्कलन गरी प्रत्येक घर अगाडि डस्टबिन राख्ने, सार्वजनिक स्थलहरूमा जथाभावी रूपमा फोहोर फाल्नेहरूलाई 1,000 रुपियाँ जरिवाना गर्ने, सार्वजनिक स्थलमा खुला दिसा पिसाब गर्न नपाइने नियम बनाई खुला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गर्ने, टोलमा बिग्रे भत्किएका बाटाघाटा एवं चौतारा पाटीहरू निर्माणका लागि समितिले वडाबाट रकम माग गरी मर्मत सम्भार गर्ने, खुला रूपमा मदिरा बिक्री वितरण तथा प्रयोगमा रोक लगाउने, घरेलु मदिरा उत्पादन तथा बिक्रीमा रोक लगाउने, मदिरा सेवन गरी हो हल्ला गर्नेलाई 1,000 रुपियाँ जरिमाना गर्ने जस्ता कार्यहरू गैरी गाउँ टोलको वातावरण सुधारका लागि टोल सुधार समितिको नेतृत्वमा प्रयत्नहरू गरिएका छन् भनेर यसरी मुख्य समाचार लेखियो। त्यसपछि गैरी गाउँको टोल सुधारका लागि आजभोलि सम्पूर्ण गाउँलेहरू स्वतः स्फूर्त रूपमा टोलको वातावरणलाई स्वच्छ सफा हराभरा एवं प्रदूषण मुक्त, मदिरा मुक्त, लघु पदार्थ मुक्त, दुर्व्यसन मुक्त, लघु पदार्थ मुक्त, दुर्व्यसन मुक्त अनि महिला हिंसा मुक्त, खुला दिशा पिसाब मुक्त तथा शान्त र मर्यादित वातावरण बनाउन एकजुट भएर लागि परेका देखिन्छन्। जागरण एवं सचेतनामूलक अभियान सञ्चालन पश्चात उक्त टोलमा स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने मान्यतालाई आत्मसात गरेको पाइन्छ। घरबाट उत्पादित खुइने फोहोर मैलालाई कम्पोस्ट मल बनाई खेतीपातीमा प्रयोग गर्नुका साथै नकुहिने वस्तुलाई जम्मा गरी सङ्कलन केन्द्रमा लगी 2-4 पैसा समेत लिने गरेका छन्। गैरी गाउँको वातावरण सुधारमा टोलवासीको सक्रियता देखेर वरपरका टोलहरूले समेत उनीहरूको सिको गर्न थालेको पाइन्छ। गैरी गाउँको उक्त प्रशंसनीय कार्यको कदर गर्दै वडाले समेत उक्त टोल समितिलाई कदर पत्रका साथ 50,000 रुपियाँ प्रदान गरेको छ भनेर यसरी चाहिँ समाचार बनाउन सकिन्छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा अर्को पाठ 11 लिएर म उपस्थित हुने नै छु। आजलाई यति नै, धन्यवाद।